हेरौँ साथी हो, म चाहिँ आज बाँसघारीतिर छु। यहाँनिर ढेँडो आयो भन्ने समाचार सुनेर म बाँसघारीतिर आएको छु। तर ढेँडो चाहिँ देखिनँ मैले। अब हिजोतिर चाहिँ त्यहाँ तामा खाएछ 2-4वटा। मेरो बाँसको दृश्य भने चाहिँ यस्तो छ है मेरो हजुर। यहाँ हेर्नुहोस्, कोरोना कालमा मैले रोपेको बाँस यो। कोरोना कालमा रोपेको थिएँ अलिअलि बाँस। यहाँ माथि मेरो बगरमा 12-15 कठा जति माटो त्यत्तिकै परिरहेको थियो र मैले यहाँ बाँस रोपेको थिएँ। तर अस्तिको लटमा यहाँ सबै बाँस यसरी मेरो विनाश गरी खायो। एउटै तामा छैन, हेर्नुहोस्, एउटै छैन। 20-25 झ्याङ चाहिँ साफै बनायो। त्यस पछाडि बाँच्किरहेको बाँसहरू चाहिँ छ हैन। यहाँ लगभग मेरो 100 झ्याङ क्रस बाँस छन्। त्यही बाँसलाई यसो हेर्नु भनेर आइरहेको थिएँ ढेँडो आएको छ भनेर। तर ढेँडो चाहिँ भेटाइनँ। 2-4 दिन अगाडि चाहिँ खाएछ, खान्छ 2-4 खाना एक्लै आएको थियो होला। ल त हजुरहरू बिच यो मैले सानो मेरो मिनी भ्लग प्रवेश गर्दै बिदा लिन चाहेँ। यहाँ हेर्नुहोस्, यो भर्खर खाएको रहेछ। अहिलेलाई बिदा लिन चाहेँ। हस् त हजुरहरू, स्वस्थ रहौँ, मस्त रहौँ, सबैलाई बाई बाई भन्न चाहेँ। हस् हजुरहरू।